मेरो के गल्ती छ किन यति धेरै मलाई गाली गर्नुहुन्छ भन्दै फेसबुक को स्टार्टर में सुषमा मल्ल ठकुरेले लेख्छिन्। दर्शकबिन नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी यूट्यूब चैनल। सुषमा मल्ल ठकुरी को पूरा जानकारी पाउनु अघि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र सँगै आउने बेल आइकनलाई थिच्न नबिर्सिनु होला र हाम्रो यो भिडियोलाई पूरा हेरेर मात्रै आफ्ना जिज्ञासा तल कमेन्ट बक्समा राख्नु होला र सबै साथीहरु सामु पुर्याउनका लागि यो भिडियोलाई शेयर गर्नु होला। दर्शकबिन, पछिल्लो समयमा जाजरकोट र रुकुमको घटनामा धेरै टिकाटिप्पणीहरू सामाजिक सञ्जालमा प्रशस्त मात्रामा फैलिएका छन्। भर्खरै सुषमा मल्ल ठकुरी र नवराज विश्वकर्मा बीचको कुराकानी र उनीहरू कमेन्टमा यसरी मस्ती गर्थे। आउनुहोस्, उनीहरूको माया हो या मायामा धोका, पूरा जानकारी हामी दिनेछौँ। नबु सरकारबाट नवराजको आइडी हुन्छ भने सुषमा मल्ल ठोकुरीकोबाट सुषमा मल्लकै आइडी हुन्छ। यी दुवैको बीचमा फेसबुकमा फोटा राख्दा उनीहरूले कमेन्टमा यसरी मस्तीसँग कुराकानी गर्छन्। उनीहरूले कमेन्टमा नवराज विश्वकर्माको आइडी नबु सरकारबाट कमेन्टमा भन्छन्, क्युट दिलबाट पठाउँछन्, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। सुषमाले भन्छन् थ्याङ्क यू, तर फेरि नवराज विश्वकर्माले आफ्नो प्रोफाइलमा फोटो राख्छन् जसमा स्टार्टर लेख्छन् मिनी लाइफ। सुषमा मल्ल ठकुरी फेरि भन्छन् थ्याङ्क यू नबु। यस्तै उनीहरूको बिचको कुराकानी धेरै सम्बन्ध चल्छ। 26 विक पहिला भएको कुराकानी र 18 विक पहिला कुराकानी भएको हामी तपाईँहरूको माझ स्क्रिनसटबाट देखाउँदैछौँ। नबु सरकारबाट भएका आइडीहरू तिन आइडीहरू सार्वजनिक भएका छन्। नबु सरकार र नबु एलेक्सा र नबु एसएनबाट सार्वजनिक भएको छ। जस नबु एसएनबाट हामीले परिचित गर्न सक्छौँ एस सुषमा मल्ल र एन नवराज विश्वकर्माबाट नाम परिचित हुन्छ। दर्शकबिन, यो त भयो उनीहरू बीचको माया सम्बन्ध। उनले नवराज विश्वकर्माले धेरै प्रोफाइल पिक पनि राखेका छन् जसमा स्टार्टर लेखी लेखी मेरी बुढी भन्दै पनि लेखेका छन्। तपाईँहरूलाई स्क्रिनसटमा देखाइरहेका छौँ र यो त भयो मायाको कुरा। मायापछि उनले बिछोडको पनि यहाँ कुराकानी देखिन्छ। यो स्क्रिनसट हेर्नुहोस्, यसमा लेखिएको छ दर्शकबिन यो सब के हो। यो घटना तपाईँहरूमाझ धेरै दिनबाट मन मस्तिष्कलाई धेरै तहल नहस पारेको छ जसमा हामी बुझ्न सक्छौँ यी दुवैको माया होइन प्रेम जालमा फसाउने ठुलो जाल खेल। यो जानकारीबाट तपाईँ खुसी हुनुहुन्छ भने तल कमेन्ट बक्समा आफ्ना जिज्ञासा राख्नुहोला र कसैले हामीलाई पागल बनाइरहेको छ, नयाँ नयाँ आइडी खोलेको छ, सुषमा मल्ल ठकुरी पेज बनाएको छ, युट्युब च्यानल खोलिरहेको छ भने यो ठुलो गल्ती हुनसक्छ। दर्शकबिन, आजको लागि यति नै। नयाँ ताजा फलोअप रिपोर्टको साथ उपस्थित हुने बाचाका साथ अहिले पनि यहीँ बिदा गर्छु। नमस्ते, तपाईँहरूको साथमा थिएँ म कमल नेपाली। तपाईँ यति बेला